रिसर्च मेथोडोलोजीमा युज हुने एउटा मोस्ट इम्पोर्टेन्ट टपिक रिलायबिलिटीको बारेमा आज कुरा गर्नेछौँ। रिसर्च मेथोडोलोजीमा हामीलाई कुनै पनि रिसर्च गर्दाखेरि चाहिँ हाम्रो जुन सेट्स अफ डेटा आउँछ रिसर्च गरेर त्यो डेटाहरू अथवा जुन इन्स्ट्रुमेन्ट हामीले युज गर्छौँ त्यो इन्स्ट्रुमेन्ट अथवा जुन प्रोसिडर्स अथवा जुन डेटाको फर्म हुन्छ त्यो चाहिँ हाम्रो के हुनुपर्ने हुन्छ त रिलायबल हुनुपर्ने हुन्छ। सो रिलायबिलिटीले के कुरा चाहिँ दर्शाउँछ भनेपछि तपाईँले युज गरेको इन्स्ट्रुमेन्टहरू अथवा चाहिँ तपाईँले युज गरेको सेट अफ प्रोसिडर्सहरू कन्सिस्टेन्ट छ कि छैन भनेर चाहिँ हामीलाई बताउँछ। सो reliability is one of the important tool for testing the degree of consistency of your instrument and the method or procedures that you have adopted in the research. तपाईले कुनै पनि मेथड कुनै पनि इन्स्ट्रुमेन्ट अथवा प्रोसिडर चाहिँ केही कुराहरू कन्डक्ट गर्दाखेरि केही रिसर्चको कुराहरू कन्डक्ट गर्दाखेरि एडप्ट गर्नुहुन्छ र त्यही एडप्टेड कुराहरू तपाईहरुको कन्सिस्टेन्ट छ कि छैन त है त्यो कन्सिस्टेन्सी बताउने काम चाहिँ तपाईहरुको रिलायबिलिटीले गर्छ। अब यो रिलायबिलिटीको अरु नेमहरु पनि छ तपाईहरुको लाइक यसलाई चाहिँ डिपेन्डेबिलिटी अथवा स्टेबिलिटी अथवा प्रेडिक्टेबिलिटी अथवा एक्युरेसी अथवा रिपिटेबिलिटी भनेर चाहिँ हामीले रिलायबिलिटीको अरु नेमहरु पनि हामीले दिन सक्छौं है। सिम्पल वर्डमा भन्दाखेरि चाहिँ तपाईले कुन अवस्थामा एउटा मान्छेलाई चाहिँ रिलायबल म्यान भन्न सक्नुहुन्छ त है। सो एउटा मान्छे जो चाहिँ तपाईहरुको कन्सिस्टेन्ट छ, जसको बिहेभियर जसको रेस्पोन्स चाहिँ कन्सिस्टेन्ट छ, युनिफर्म छ, त्यस्तो मान्छेलाई तपाईहरुले रिलायबल भन्न सक्नुहुन्छ है। जस्तो आज तपाईले कुनै मान्छेलाई भेट्नुभयो, उसको बिहेभियर कस्तो छ, भोलि पनि त्यसको बिहेभियर त्यस्तै अथवा सिमिलर हुन्छ भनेपछि तपाईले चाहिँ के भन्न सक्नुभयो त त्यो मान्छे चाहिँ रिलायबल छ है भनेर सक्नुभयो। लाइकवाइज और सपोज तपाईले आज टेम्परेचर नाप्नु भयो है, थर्मोमिटरले चाहिँ टेम्परेचर नाप्नु भयो। ओके, बिहान 6 बजे तपाईहरुले चाहिँ एउटा आफ्नो टेम्परेचर नाप्नु भयो, त्यो चाहिँ एउटा भ्यालु आयो तपाईहरुको, एउटा सर्टेन डिग्री आयो, टेम्परेचर आयो। त्यसपछि बिहान 6:10 मा चाहिँ तपाईहरुले आफ्नो फेरि टेम्परेचर नाप्दाखेरि चाहिँ कति आयो त सिमिलर अथवा भेरी नियर अबाउट आयो भनेपछि तपाईले भन्न सक्नुहुन्छ कि त्यो इन्स्ट्रुमेन्ट तपाईहरुले जो युज गर्नु भएको छ त्यो इन्स्ट्रुमेन्ट दैट इज थर्मोमिटर रिलायबल छ। ओके, लाइकवाइज इन इन्जिनियरिङ सेक्टर रिलायबिलिटी भनेर चाहिँ तपाईहरुको आफ्नो धेरै इन्स्ट्रुमेन्टहरुमा चाहिँ भन्न सकिने भयो। तपाईहरुको डिफरेन्ट इन्स्ट्रुमेन्ट हुन्छ इन्जिनियरिङ सेक्टरमा अथवा चाहिँ कुनै पनि सेक्टरमा चाहिँ इन्स्ट्रुमेन्टहरु अथवा प्रोसिडर्स हुन्छ। त्यो प्रोसिडर्सहरु चाहिँ तपाईहरुको कन्सिस्टेन्ट छ कि छैन भनेर चाहिँ युज हुने टर्म नै के हो त रिलायबिलिटी हो। ओके, रिलायबिलिटीको तपाईहरुको डेफिनेसन के रहेको छ भनेपछि बेस र कानले चाहिँ एउटा डेफिनेसन दिनु भएको छ। A test is reliable to the extent that it measures whatever is measuring consistent. जबसम्म कुनै पनि टेस्ट अथवा कुनै पनि रिसर्चले चाहिँ कन्सिस्टेन्टली सिमिलर डाटा अथवा कन्सिस्टेन्टली एप्रोप्रिएट कुराहरू टेस्ट गर्दैछ भनेपछि तबसम्म हामीले त्यस्तो टेस्ट अथवा प्रोसिडर अथवा मेथड अथवा इन्स्ट्रुमेन्टलाई हामीले रिलायबल भन्न सक्दछौं। रिलायबिलिटी मेजर गर्ने चाहिँ देयर आर डिफरेन्ट मेथड्स। फर्स्ट मेथड इज टेस्ट रिटेस्ट मेथड, जसलाई हामीले स्टेबिलिटी पनि भन्न सक्छौं। सेकेन्ड मेथड तपाईहरुको अल्टरनेटिभ फर्म मेथड हुन्छ, जसमा चाहिँ हामीले इक्विभ्यालेन्स चेक गर्छौं। थर्ड मेथड तपाईहरुको स्प्लिट हाफ मेथड हुन्छ, जसमा हामीले होमोजेनिटी चेक गर्न सक्छौं। ओके, फर्स्ट मेथड अफ रिलायबिलिटी is test retest method. Okay, अब यो टेस्ट रिटेस्ट मेथडले चाहिँ तपाईहरुलाई के दर्शाउँछ भनेपछि सपोज तपाईले एउटा इन्स्ट्रुमेन्टबाट के गर्नुभयो त
डेटाहरू लिनुभयो. सपोज यु आर टेकिङ डेटा फ्रम सर्टेन इन्स्ट्रुमेन्ट. ओके, एउटा डाटा लिनुभयो, फेरि अर्को डाटा लिनुभयो है, फेरि अर्को डाटाहरू लिनुभयो. एटलिस्ट तपाईँले चाहिँ ल सपोज लेट अस सपोज दैट we are taking certain data from a certain instrument. Okay, so हामीले डेटा अथवा मेजरमेन्ट कुनै पनि एउटा इन्स्ट्रुमेन्टबाट लिँदाखेरि अब यो डेटाको इच डेटाको भेरिएन्स एक आपसमा कति छ त भनेर तपाईहरुले जब हेर्नुहुन्छ त्यो तपाईहरुको के हुन्छ त टेस्ट रिटेस्ट मेथड हुन्छ. सपोज तपाईले एउटा डाटा लिनुभयो, अर्को डाटा लिनुभयो र यो डाटा र दुईटा डाटाको बीचमा चाहिँ कति भिन्नता आयो त, कति तपाईहरुको फरक आयो है, त्यो नै तपाईहरुको के हुन्छ त, त्यसलाई चाहिँ टेस्ट रिटेस्ट मेथड भन्छ. अब यसलाई चाहिँ अझ क्लियरली बुझ्नलाई चाहिँ व्हाट वी क्यान से दैट सपोज तपाईसँग चाहिँ एउटा कम्प्रेसिभ टेस्टिङ मसिन छ र कम्प्रेसिभ टेस्टिङ मसिनमा चाहिँ तपाईहरुले अब के इन्टेन्ट गर्नुभयो त भनेपछि कम्प्रेसिभ स्ट्रेन्थ अफ ब्रिक तपाईहरुले मेजर गर्न थाल्नुभयो है. त्यसको लागि तपाईले चाहिँ अब ब्रिकको स्याम्पल प्रिपरेसन गरेर अनि ब्रिकलाई चाहिँ तपाईहरुले 24 आवर्ससम्म चाहिँ एउटा बिकरमा चाहिँ राखेर चाहिँ है विथ डिपिङ इन्टु द वाटर तपाईले त्यो राखेर चाहिँ अब त्यसलाई चाहिँ टेस्ट गर्न थाल्नुभयो है. त्यो टेस्ट गर्दाखेरि त्यो मसिनबाट सर्टेन तपाईहरुसँग के आयो त, सर्टेन त्यसको कम्प्रेसिभ स्ट्रेन्थ आयो. सपोज न्यूटन पर एमएम स्क्वायर को एउटा कम्प्रेसिभ स्ट्रेन्थ आयो सर्टेन, सपोज 20, लेट अस से दैट 20 न्यूटन पर एमएम स्क्वायर को तपाईहरुको ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ आयो. अब एउटा ब्रिक एलिमेन्टको 20 न्यूटन पर एमएम स्क्वायर तपाईहरुको के आयो त, कम्प्रेसिभ स्ट्रेन्थ आयो. लाइकवाइज अर्को ब्रिकको तपाईहरुको के आयो, अर्को कम्प्रेसिभ स्ट्रेन्थ आयो. लेट अस सपोज दैट यहाँ चाहिँ तपाईहरुको 20.1 न्यूटन पर एमएम स्क्वायर को कम्प्रेसिभ स्ट्रेन्थ, like right. So in this case what you can say that तपाईले जुन इन्स्ट्रुमेन्ट युज गर्दै हुनुहुन्छ त्यसको दुईटा डाटा एटलिस्ट दुईटा डाटाको चाहिँ तपाईहरुको जुन भ्यालु छ दैट इज भेरी मच क्लोज टु इच अदर है. र त्यो केसमा चाहिँ तपाईहरुले के भन्न सक्नुहुन्छ त, यो इन्स्ट्रुमेन्ट इज रिलायबल अथवा तपाईले जुन प्रोसिजरले चाहिँ ब्रिकको स्याम्पल अथवा त्यो ब्रिक स्पेसिमेन बनाउनु भएको छ दैट इज अल्सो रिलायबल भनेर तपाईहरुले भन्न सक्नुहुन्छ. एटलिस्ट दुईटा स्याम्पल दुईटा एलिमेन्टमा चाहिँ तपाईहरुले यस्तो गर्नु पर्यो. सपोज तपाईले फेरि अर्को ब्रिकको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ नाप्नु भयो र त्यसको चाहिँ तपाईहरुको कति आयो त 19.5 न्यूटन पर एमएम स्क्वायर को चाहिँ तपाईहरुको कति आयो कम्प्रेसिभ स्ट्रेन्थ आयो, राइट. So in this case also you can say that your data obtained are very much close to each other. So तपाईको डाटाहरु रिलायबल छ भनेर तपाईहरुले भन्न सक्नुभयो. Let us suppose that तपाईको डाटा 20 न्यूटन पर एमएम स्क्वायर नआइकन यहाँ 5 न्यूटन पर एमएम स्क्वायर आको भए चाहिँ what will be happening in this case. So 5 न्यूटन पर एमएम स्क्वायर को एउटा कम्प्रेसिभ स्ट्रेन्थ आछ. सिमिलर सैंपल अफ ब्रिक को अर्को सिमिलर सैंपल अफ ब्रिक को 20 न्यूटन पर एमएम स्क्वायर आछ, राइट. व्हाट यू कैन से दैट यो दुईटा सैंपल को बीचमा चाहिँ अथवा दुईटा तपाईहरुको रिजल्ट को बीचमा चाहिँ रिलायबिलिटी लेस छ बिकज तपाईहरुको डाटाको भेरिएसन चाहिँ एकदम धेरै हाई छ, राइट. लाइकवाइज व्हाट यू कैन से इन द रिमेनिङ टु फिचर्स तपाईको थर्ड ब्रिक को 19.5 आइराछ, सेकेन्ड ब्रिक को सपोज 20.1 न्यूटन पर एमएम स्क्वायर को कम्प्रेसिभ स्ट्रेन्थ आइराछ भनेपछि यू कैन से दैट इन दिस केस दिस instrument what you are using is reliable and the method what you are using is also reliable, right. So तपाईले टेस्ट रिटेस्ट मेथडमा चाहिँ सिमिलर कन्डिसन भएको ब्रिक स्याम्पल युज गर्नुहुन्छ र सिमिलर कन्डिसन भएको ब्रिक स्याम्पल युज गरिकन तपाईले चाहिँ टेस्ट गर्नुहुन्छ र सिमिलर रिजल्टहरु अथवा डिसिमिलर रिजल्ट अथवा सिमिलर रिजल्टहरु कम्पेयर गर्नुहुन्छ र त्यहाँ चाहिँ रिलायबिलिटी तपाईहरुले भन्न सक्नुहुन्छ, राइट.
सो दिस इज द टेस्ट रिटेस्ट मेथड, जसमा तपाईले इन्डिभिजुअल एउटा इन्स्ट्रुमेन्ट युज गरेर त्यसको रिलायबिलिटी टेस्ट गर्न सक्नुहुन्छ, अथवा सिमिलर प्रोसिजर युज गरेर प्रोसिजर अथवा मेथडको रिलायबिलिटी तपाईहरुले हेर्न सक्नुहुन्छ, राइट? टेस्ट रिटेस्ट मेथडलाई तपाईहरुको स्टेबिलिटी रेस्पोन्स मेजर गर्ने एउटा मेथड पनि भनिन्छ, राइट? जसमा तपाईहरुले यो डिफरेन्ट स्याम्पल एलिमेन्टको चाहिँ स्टेबिलिटी तपाईहरुले मेजर गर्न सक्नुहुन्छ। लाइकवाइज तपाईहरुले चाहिँ त्यसमा आउने भेरिएन्स, त्यसमा आउने भिन्नता कति हुन्छ त्यसको बारेमा तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। सेकेन्ड इज आवर अल्टरनेटिभ फर्म मेथड, जसलाई हामीले इक्विभ्यालेन्स मेथड पनि भन्न सक्छौं, राइट? लेट अस सपोज दैट अघि नै हाम्रो एक्जाम्पल एउटा दिएको छौं हामीले कम्प्रेसिभ स्ट्रेन्थको, राइट? अब इक्विभ्यालेन्स मेथडमा अथवा अल्टरनेटिभ फर्म मेथडमा चाहिँ तपाईहरुले के गर्नुहुन्छ भनेपछि लेट अस सपोज दैट तपाईसँग एउटा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्ने मसिन छ, अहिलेको रिसेन्ट मसिन छ, रिसेन्ट एउटा चाहिँ इन्स्ट्रुमेन्ट छ, र पहिला 10 वर्ष अगाडिको पनि एउटा तपाईसँग चाहिँ कम्प्रेसिभ टेस्टिङ मसिन छ है। सो हामीसँग चाहिँ अल टुगेदर दुईटा के भयो त कम्प्रेसिभ टेस्टिङ मसिन छ, एउटा चाहिँ भेरी रिसेन्ट छ, धेरै नयाँ छ, र एउटा तपाईहरुको 10 वर्ष पुरानो तर वर्किङ कन्डिसनमा भएको नै तपाईहरुको कम्प्रेसिभ टेस्ट मसिन छ, राइट? अब अल्टरनेटिभ फर्म मेथडमा चाहिँ के गरिन्छ भनेपछि अब रिसेन्ट कम्प्रेसिभ टेस्टिङ मसिनको जुन डेटाहरु हुन्छ कस्तो आइराछ त्यसलाई चाहिँ हामीले हेर्छौं, र पुरानो तपाईको पुरानो कुनै पनि इन्स्ट्रुमेन्टको अथवा सेम इन्स्ट्रुमेन्ट हुनु पर्यो, फेरि कम्प्रेसिभ टेस्टिङ गरिराछौं भनेपछि कम्प्रेसिभ स्ट्रेन्थ मसिन हुनु पर्यो, कम्प्रेसिभ टेस्ट मसिन हुनु पर्यो, र त्यसको पुरानो र नयाँको हामीले डेटाहरु हेर्न जान्छौं, राइट? अब पुरानो डेटा कस्तो आइराछ, पुरानो मसिनले इन अ सेन्स पुरानो कम्प्रेसिभ टेस्टिङ मसिनले युज गरेको डेटा कस्तो आइराछ, र नयाँ रिसेन्ट इन्स्ट्रुमेन्टले युज गरेको डेटाहरु कस्तो आइराछ तपाईहरुले हेर्नुभयो, र तपाईले चाहिँ सिमिलर सेट अफ ब्रिक स्याम्पल बनाउनु भएको छ है। फेरि सिमिलर सेट अफ ब्रिक स्याम्पल चाहिँ तपाईहरुले बनाउनु भएको छ, र फेरि के हेर्नु भएको छ तपाईहरुले डेटा हेर्नु भएको छ, र तपाईले के अब्जर्भ गर्नुभयो भनेपछि दुईटैको डाटा चाहिँ तपाईहरुको लगभग सिमिलर आछ। तपाईले नयाँ मसिन युज गर्नुस् अथवा पुरानो मसिन युज गर्नुस्, डेटा चाहिँ इट इज नट भेरिङ फ्रम इच अदर भनेर तपाईहरुले एउटा कन्क्लुजन निकाल्नुहुन्छ भनेपछि त्यो चाहिँ अवस्थामा तपाईहरुको के भन्न सक्नुहुन्छ भनेपछि दिस इज मोर रिलायबल, तपाईहरुको जुनै इन्स्ट्रुमेन्ट युज गर्दाखेरि पनि त्यसमा रिलायबिलिटी छ है भनेर तपाईहरुले भन्न सक्नुहुन्छ, अथवा चाहिँ दिस टु फर्म अफ इन्स्ट्रुमेन्ट्स, these two form of tools are equivalents, and also you can say that these two form of equipments are reliable, okay? Let us suppose that तपाईको डाटा चाहिँ रिसेन्ट मसिनबाट चाहिँ एउटा डाटा रिसेन्ट मसिनबाट एकदम हाई आइराछ, सपोज 25 न्यूटन पर एमएम स्क्वायर, र यसमा चाहिँ तपाईहरुको 5 न्यूटन पर एमएम स्क्वायर आयो। सेकेन्ड डाटा तपाईहरुको 10 न्यूटन पर एमएम स्क्वायर आइराछ, र यसको चाहिँ तपाईहरुको 25 न्यूटन पर एमएम स्क्वायर आइराछ। सो इन सच अ केस तपाईले दुईटा एलिमेन्टलाई चाहिँ कन्सिडर गर्दाखेरि चाहिँ देयर इज अकरिङ ह्युज डिफरेन्स बिट्विन इच एलिमेन्ट्स। नाउ व्हाट यू कैन से दैट दिस डेटा आर नट रिलायबल, and while measuring a similar sample the measurement is being different in different equipment भनेर तपाईहरुले चाहिँ कन्क्लुजन ड्रा गर्न सक्नुहुन्छ। एन्ड दिस टाइप अफ मेथड अफ टेस्टिङ रिलायबिलिटी इज नोन एज अल्टरनेटिभ फर्म मेथड, जसमा हामीले के गर्छौं भनेपछि टु इक्विभ्यालेन्ट फर्म अफ मेजरिङ इन्स्ट्रुमेन्ट टु अ सिंगल सब्जेक्ट भएर हामीले स्टडी गर्छौं, र त्यसमा आउने इक्विभ्यालेन्स अथवा चाहिँ डिफरेन्सेसहरुलाई चाहिँ स्टडी गरेर हामीले रिलायबिलिटी अध्ययन गर्न सक्छौं। At last तपाईहरुको मेथड छ थर्ड मेथड, दैट इज स्प्लिट हाफ मेथड, जुन मेथडले तपाईहरुको
होमोजिनिटी नाप्छ। जस्तो तपाईहरुको डेटाहरु होमोजिनियस छ कि छैन, जुन तपाईहरुले इन्स्ट्रुमेन्ट युज गर्नु भएको छ त्यो इन्स्ट्रुमेन्ट युज गर्नु भएको छ अथवा प्रोसिडर युज गर्नु भएको छ, इन्स्ट्रुमेन्ट अथवा प्रोसिडर युज गर्दाखेरि जुन तपाईहरुको डेटाहरु आउँछ त्यो डेटाहरु होमोजिनस छ कि छैन भनेर चाहिँ हेर्ने मेथड नै के हो त स्प्लिट हाफ मेथड हो, जसमा हामीले के गर्छौं भनेपछि अब डेटाहरुलाई चाहिँ हामीले क्लासिफाई गर्छौं। हामीले क्लासिफाई गरेर अथवा स्प्लिट गरेर विभाजन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ स्टडी गर्छौं। लाइक फर एक्जाम्पल तपाईले धेरै डाटाहरु यही कम्प्रेसिभ टेस्टिङ मसिनको चाहिँ तपाईहरुले सही डाटाहरु 100 ब्रिकको स्याम्पल चाहिँ तपाईहरुले सपोज नाप्नु परिरहेछ भन्दाखेरि त्यो अवस्थामा तपाईहरुलाई चाहिँ त्यो क्लासिफाई गर्न अथवा रिलायबिलिटी टेस्ट गर्न अलि गाह्रो पर्छ। त्यो अवस्थामा व्हाट यु क्यान डु इज यु क्यान स्प्लिट द डेटा अब्टेन्ड। तपाईले चाहिँ स्प्लिट इन द डेटा अब्टेन्ड लाइक तपाईले के गर्न सक्नुहुन्छ, फर्स्ट ब्रिक, सेकेन्ड ब्रिक, थर्ड ब्रिक भनेर यसरी क्लासिफाई गरेर चाहिँ तपाईले इभन ब्रिक भनेर चाहिँ एउटा साइडमा राख्न सक्नुहुन्छ, अड ब्रिक भनेर चाहिँ अर्को साइडमा राख्न सक्नुहुन्छ र इभन ब्रिक र अड ब्रिकलाई चाहिँ तपाईहरुले दुईटा भागमा चाहिँ डिभिजन गर्न सक्नुहुन्छ इभन र अडको टर्ममा। र अब इभनको तपाईले चाहिँ के छ त त्यो त्यसको आउने भ्यालुहरु कम्पेयर गर्न सक्नुहुन्छ र अडको पनि तपाईहरुले कम्पेयर गर्न सक्नुहुन्छ। लाइकवाइज तपाईहरुले इभन अड नभइकन तपाईहरुले चाहिँ अब एउटा अर्डरमा चाहिँ अरेन्ज गरेर चाहिँ के गर्न सक्नुहुन्छ, फर्स्ट हाफलाई चाहिँ हामीले फर्स्ट अगाडिको 50 ब्रिक्सलाई चाहिँ हामीले के गर्न सक्छौं त एउटा हाफमा चाहिँ डिभाइड गर्न सक्छौं, नेक्स्ट 50 ब्रिकलाई चाहिँ हामीले अर्को हाफमा चाहिँ डिभाइड गर्न सक्छौं र यो 50 र 50 को चाहिँ हामीले के लिन सक्छौं त त्यसको रिजल्टहरु त्यसको डेटाहरुलाई चाहिँ हामीले होमोजिनस छ कि छैन भनेर चाहिँ हेर्न सक्छौं। यसरी हामीले त्यो इन्स्ट्रुमेन्टको अथवा मेथडको चाहिँ हामीले रिलायबिलिटी डिराइभ गर्न सक्छौं।